आफले अब यहाँलाई थाहै छ अब बेमौसमी पानी पर्ने बेमौसमी जुन हिउँहरू परिरहेछ र अब स्पेशली डोल्पाको चाहिँ सेपोक्सनो म हिँडेर गएको हो पहिला म चैतमा आउँदाखेरि पनि त्यहाँको त्यस्तो थिएन कि हिउँ परेको थिएन भने अब हिजोअस्तिसम्म हिउँ परेर हामी आउन सकेनौँ भनेपछि यो जलवायु परिवर्तनले गरेको असर हो यो जलवायु परिवर्तन चाहिँ विश्वमै नै यसले विश्वलाई नै चाहिँ असर पारेको छ तर नेपालले चाहिँ धेरै भोग्नु परेको अवस्था छ र अब जति पनि अब जुन सेफोक्सिन्डोका बासीहरू हुनुहुन्छ अहिले पनि त्यहाँ चाहिँ बिरुवाहरू प्लान्टिङहरू गर्ने भने पहिल्यैदेखिको प्लान गर्ने हो भने त्यहाँ हराभरा हुनुपर्ने मैले त्यो देखिनँ किनभने त्यो चाहिँ राज्यले त्यसो सेफोक्सिन्डो भनेको चाहिँ यति सुन्दर ठाउँ हो म पहिलोचोटि आउँदाखेरि प्रतिनिधि सभाको उपसभामुख भएर आउँदा त यसैपालि आएको हो तर म पहिलोचोटि यहाँ आउँदाखेरि म हिँडेर गएको छु कि र त्यतिखेर यति सुन्दर थियो त्यो ठाउँ र हरियाली थियो जस्तो लाग्यो अहिले चाहिँ मैले त्यस्तो हरियाली केही देखेन अब मान्छेहरू टुरिस्टसँग मात्रै एकदमै निर्भर भएको तर जलवायु परिवर्तनमा हामीले मान्छेको राइटको कुरा गर्दै गर्दा मान्छेको अधिकारको कुरा गर्दै गर्दा हामीले प्रकृतिको अधिकार चाहिँ हामीले छुट्याइरहेका छौँ प्रकृतिको अधिकार भनेको पहिलो र मान्छे पनि हामी प्रकृतिसँगै जोडिएका हौँ माटोबाट आएको हामी माटोमै जान्छौँ त्यसले गर्दा हामीले यो प्रकृतिको अधिकार अनि यो जुन हाम्रो सुन्दर सेफोक्सिन्डो हाम्रो लेक छ त्यसलाई चाहिँ हामीले कसरी होइन संरक्षण गर्ने संवर्धन गर्ने त्यो चाहिँ पहिलो कर्तव्य चाहिँ राज्यको हुन्छ र त्यहाँ उठाएका ट्याक्सका कुराहरू उठाउनु भएको थियो त्यहाँका जनताहरूले प्रतिनिधि जनप्रतिनिधिहरूले ट्याक्स बढी उठाउँछ भन्ने कुराहरू त्यसले गर्दा चाहिँ टुरिज्म आउन छोड्यो भन्ने चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलिकति गलत जस्तो लाग्यो किनभने नि ट्याक्सले चाहिँ त्यहाँ खर्च होस् के अहिले जस्तो भुटान जस्तो देशमा एक रात बसेको $200 लिन्छ एक रात बसेको इन्ट्री मात्रै भने हाम्रो त $30 लिन्छ विदेशीलाई हामीले राम्रो संवर्धन गर्ने एउटा पर्यटनीय के अरे विकासको चाहिँ त्यो गर्नु पऱ्यो पूर्वाधारहरू जे छ त्यसलाई चाहिँ अलिकति राम्रो विकास गरेर लानु पऱ्यो होइन अनि यहाँ त्यहाँका लोकल कुराहरू लोकल जुन स्थानीय खानाहरू छन् कति राम्रो कल्चर रहेछ होइन मैले कहिले जिन्दगीमा नदेखेको गहना लाउनु भएको थियो क्या अनि त्यहाँको सङ्गीत त्यो सुन्दर त्यो के अरे फोक्सुङ सेफोक्सुङ लेकको त्यो जति सुन्दरता छ उहाँहरूको त्यो सङ्गीतको त्यो सुमोड के अरे एकदम एकदमै सफ्ट के एकदमै एग्रेसिभ टाइपको न म चाहिँ बरु लडेर आएको मान्छे सानैदेखि सङ्घर्ष गरेर आएको मान्छे मलाई चाहिँ अलिकति विभेद देख्यो भने म एकदम मलाई कराउनु मन लागिहाल्छ मेरो आवाजै पनि ठुलो छ तर त्यहाँका महिलाहरू कति सुन्दर के कति सुमधुर गीतहरू गाउनु भएको त्यो उसको उहाँको स्टेपहरू पनि एकदमै प्रकृतिको जस्तो के मलाई चाहिँ एकदमै सुन्दर लाग्यो त्यहाँ र त्यो मैले पहिलाकोसँग पनि मैले अलिकति जोडेँ त्यहाँ त्यो प्लुसिपहरू मासिएर गएको छ अरे किनभने हरियाली नै छैन खाने जनावरले खाने उनी छैन अब जताततै डढेलो लागिरहेछ र अब सेफोक्सिन्डोलाई नै कुरा गर्ने हो भने त्यहाँबाट जुन आएका नदीहरूलाई चाहिँ हामीले संरक्षण गर्ने हो भने ठाउँ ठाउँमा हामीले बिरुवाहरू रोप्ने हो भने यति सुन्दर हुन्छ हामीले विदेशीलाई पर्खिरहनु पर्दैन हामी यी आफ्नै लोकल टुरिस्टहरू हाम्रै नेपालीहरू नै नेपालीलाई नै त्यो कति ब्युटी छ कति सुन्दर छ सेफोक्सिन्डो भन्ने कुरा थाहा छैन र त्यो कुरा चाहिँ नेपालीहरूमालाई चाहिँ हामीले एकदमै यो टुरिज्म प्रबन्धन गर्नुपर्छ र सेफोक्सिन्डोलाई चाहिँ विभिन्न हेल्थको हिसाबले भोलि मान्छे बिमारी हुँदाखेरि त्यहीँ साधारण ट्रिटमेन्ट गर्न सक्ने खालको व्यवस्था हुनु पऱ्यो बच्चाहरूलाई प्रकृति सिकाउनु पऱ्यो कि हिमाल सिकाउनु पऱ्यो क्या सेतो हिमाल त्यो सुन्दर लेकको कुराहरू सिकाउनु पऱ्यो हामीले त्यो बाहिर त्यो दुनियाँ त्यो युट्युबमा राखेको कुरा देखाएर बिगारिरहेछौँ हाम्रो बच्चाहरूलाई भन्छु मैले बाहिर जाँदा पनि म अमेरिकामा जाँदा मलाई एकजना के नेपालीले के भन्नुभयो भने त्यो नेपालमा हामीले यत्रो गऱ्यौँ अब किन गर्ने किन हाम्रो बच्चाहरू त्यहाँ नेपालमा पठाउने भने ए पठाइराख्नु तपाईँहरूको यहीँको युनिभर्सिटीको आर्टिफिसियल कुरा सिकाउनुहोस् साँच्चै एजुकेसन दिने हो भने प्रकृतिमा नेचरमा आफ्नो देशमा तपाईँको बच्चाहरू पठाउनुहोस् भनेर मैले नेपालीलाई उत्तर दिएपछि उहाँले म अब स्वयंसेवकको रूपमा मेरो बच्चालाई छोरीलाई पठाउँछु भनेर उहाँले ऊ गर्नुभयो नभए उहाँको सोच नेपालप्रतिको सोच फरक थियो त्यसकारण कैयौँ विदेशीहरूले आफ्ना छोराछोरीलाई कति खर्च गरेर यहाँ नेपालमा चाहिँ सिक्न पठाउँछ एकदमै यहाँको प्राकृतिक कुरादेखि लिएर यहाँको मान्छेहरू कति सुन्दर हुन्छ प्रकृति जस्तो छ त्यहाँ मान्छेको त्यो स्वभाव पनि प्रकृतिकै जस्तो एकदमै सफ शान्ति होइन एकदमै जहाँ पनि हाँस्ने दुःख हुँदा पनि हाँस्ने अनि मैले बाहिर जाँदा पनि जहिले पनि के भन्छु भने तपाईँको
प्राकृतिक मात्र कुरा सुंदर होइन यहाँ नेपालमा चाहिँ सबैभन्दा ठुलो सुन्दर भनेको मान्छेहरू नै हो ऊ पनि प्रकृति हो किनभने जति विकट लाइफ भए पनि दुःखको दुःख भए पनि उनीहरू तपाईँहरूसँग हाँस्छ त्यो ब्युटी चाहिँ तिमीहरूले नेपालमा पाउँछौ भनेर चाहिँ मैले बाहिर विदेशीहरूलाई पनि भन्छु कि त्यसले गर्दाखेरि सेफ फक्सुन्डोलाई त अब कति विदेशीलाई थाहा छैन र नेपालीलाई थाहा छैन यसलाई हामीले चाहिँ तपाईँहरू मिडियाका साथीहरूदेखि लिएर यहाँका स्थानीय नेताहरूदेखि लिएर जस्तो सरकारी कर्मचारीहरूदेखि लिएर यहाँका अभियन्ताहरू छ सामाजिक अभियन्ताहरू लिएर हामीले चाहिँ एक भएर जुट भएर काम गर्ने हो भने हामीले जति पनि हाम्रो जुन फेडरल रेभिन्यू छ नि राजस्व छ नि हामीले उठाउन सक्छौँ र यहाँ उठाएको राजस्वको पारदर्शी हुनु पऱ्यो यहीँको विकासमा लाउनु पऱ्यो केन्द्रमा लाने होइन क्या त्यो चाहिँ तपाईँहरूले यो यहाँको बासिन्दाले यो कुराको आवाज उठाउनुपर्छ कतिजना बासिन्दाहरूको कुरा के थियो भने ट्याक्स उठाउने अनि उतै जाने यतातिर त केही विकास नगर्ने होइन अनि त्यहाँ चाहिँ अब उहाँहरूको जमिनहरू लिइदिएको छ त्यहाँको जमिनको पनि त्यो सेफ फक्सुन्डोको लेकको जमिन लिइदिएको छ त्यसलाई विकास गर्ने काम पनि राम्रो भएको छैन र त्यसमा चाहिँ बढी चाहिँ धेरैभन्दा धेरै बजेटहरूको चाहिँ विनियोजन गरेर त्यो सेफ फक्सुन्डोलाई हराभरा सुन्दर बनाउनुपर्छ सम्पूर्ण हामी सबै मिलेर भन्छु यो देश एउटा नेताले बनाउने होइन सरकारले मात्रै गर्ने होइन हामी सबैले गरेर यसलाई चाहिँ सन्तुलन ल्याउने हो भन्न म चाहन्छु खर्चले र म सरकारको खर्च गर्दा पनि मैले सोधेर स्वीकृति लिएर आउँदाखेरि मलाई प्रोसेस लाग्छ होइन तर आज साथसाथ भन्ने संस्थाले मलाई खुमजुङ हिमालमा पुर्याउनु भयो त्यहाँको हिमालका महिलाहरूसँग मेरो अन्तर्क्रिया भयो हामी हिँडेर गएको थियौँ तिन दिनसम्म आज यहाँ सेफ फोक्सुन्डोमा पुर्याउनु भयो दुनैमा आएर बोलिरहेको छु र म चाहिँ साथसाथलाई एकदमै धन्यवाद दिन्छु प्रजिता कार्की उहाँ एयर होस्टेज हो तर आफ्नो देशप्रतिको उहाँ प्रेम यहाँ प्रकृतिप्रतिको प्रेम ले उहाँलाई चाहिँ अहिले इभन एयर होस्टेज पनि छोडौँ कि जस्तो कुरा गर्दै हुनुहुन्छ त्यति राम्रो काम होइन उहाँको अहिले उहाँलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै मलाई एउटा लाइन भन्न मन लाग्यो तपाईँलाई किनभने म हिजो त्यो टिकापुरको यो सामुदायिक फार्मिङ हेरेर आउँदाखेरि बाटोमा कर्णालीको त्यो पानीको सिँचाइ गर्न मिल्दैन भन्नुभयो धेरै खोलाहरू बेचिसकेको छ जति नबेचेको खोलाहरू छ हामीले त्यसलाई चाहिँ पनि सब के अरे हामीले चाहिँ उनीहरूलाई त्यसलाई चाहिँ त्यो अधिकार त्यो खोलाको अधिकारलाई चाहिँ हामीले यता त्यो राइटको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ र हाम्रो खोलाहरू नबेचियोस् ती खोलाहरू यहीँ सिँचाइयुक्त हाम्रो के अरे फार्मिङमा र पानीको व्यवस्था होस् यहीँ नेपालीहरूलाई भन्ने म चाहिँ यहाँलाई त्यो पनि एउटा सन्देश दिन चाहन्छु कि हाम्रो अब खोलाहरू नबेचियोस् बेचिएकालाई पनि हामीले फिर्ता ल्याउन चाहिँ सकौँ भन्ने चाहिँ म चाहन्छु अनि मात्रै हामीले यो देशलाई हराभरा बनाउन सक्छौँ धन्यवाद